साथीहरू म आज पुनः लाइभमा उपस्थित भइसकेको छु। अलि नेटवर्कले गर्दा अलि राम्रो हुन सकेन। सबै साथीहरूलाई म गुड इभिनिङ भन्न चाहन्छु। म कर्नाटकदेखि, भारतको कर्नाटक राज्यदेखि म आज लाइभमा उपस्थित भएको हुँ र म पनि आज विगत 50 दिनदेखि नै म पनि अल्पत्र नै छु साथीहरू। मेरो यो कुरा नेपाल सरकारसँग म ध्यानाकर्षणको लागि भारतमा, प्रवासमा, विदेशमा, जुनसुकै देशमा अल्पत्र परेका नेपाली साथीहरू भाइहरूको लागि म एउटा आवाज उठाउन चाहन्छु। यो आवाजमा सबै नेपाली दाजुभाइ, आफन्तहरू सबैले एकजुट हुने बेला हो र साथीहरूलाई म यो अनुरोध गर्न चाहन्छु, कृपया। र साथीहरू म पुनः प्रस्तुत भइसकेको छु। म भारतमा अल्पत्र परेको नेपालीमा म पनि हुँ र यहाँ पनि थुप्रै नेपालीहरू अल्पत्र छन् र म आज कुरो गर्न चाहन्छु साथीहरू। हामी सबै देश विदेशमा अल्पत्र परेका नेपालीको आवाज हुँ साथीहरू। म हजुरहरू माझमा यो कुरा राख्न चाहन्छु, हामी नेपालीहरूले एकजुट हुने बेला आइसकेको छ र आफ्नो देश, आफ्नो जनता, आफ्नो स्वाभिमान, आफ्नो राष्ट्र, राष्ट्रियता जगाउनको लागि हामी सबै नेपालीहरूले एकजुट हुने बेला आइसकेको छ। अनि अर्को कुरा, नेपालीहरूले एकजुट हुने बेला आइसकेको छ र साथीहरू कालापानीमा होली खेल्ने समय पनि आइसकेको छ। यो पनि म तपाईलाई ध्यानाकर्षण गराउन चाहन्छु र यो कुरो पनि म तपाईहरू माझमा राख्न चाहन्छु। कालापानीमा खुनको होली खेल्ने समय आइसकेको छ। अब केपी ओली नालायक प्रधानमन्त्री राखेर हामी जनताको रक्षा भएन र अबको कुरो चाहिँ मेरो यो छ भनेपछि कालापानी होली र खुनको होली खेल्ने समय आइसकेको छ। सबै नेपालीहरूले एकजुट हुने बेला आइसकेको छ र यी दलालहरूबाट, यी भ्रष्टाचारी नेताहरूबाट हामीले नेपाल स्वर्ग जस्तो नेपाल देशलाई बचाउनु पर्छ साथीहरू। मेरो यो पनि भन्नु छ, यी दलाल, भ्रष्टाचारी, यी चोर, लुटेरा, फटा देशद्रोहीहरूबाट हामीले नेपाल देशलाई पनि बचाउनु छ। अनि हामी नेपालीहरूले एकजुट हुने बेला नि हो यो, अनि आइसकेको छ र अब दलालहरूबाट बचाउने यी भ्रष्टाचारी नेताहरूबाट एकजुट हौं। पुर्खाको रगतको नाम राखौं, पुर्खाले बगाएको खुनको खोलोलाई त्यत्तिकै हामीले सुक्न दिनुहुन्न साथीहरू। कालापानीबाट भारतीयलाई लखट्नु पर्छ साथीहरू। मेरो कुरो यस प्रकार छ, भारतमा विदेशमा अल्पत्र परे पनि नेपाल सरकारले सुनोस्। अनि अर्को कुरा के भनेपछि, भारतमा अल्पत्र परेका, विदेशमा अल्पत्र परेका 60 लाख भन्दा बढी नेपालीहरूलाई उद्धार गरौं। त्यसपछि हामी कालापानी गएर खुनको होली खेलौं, यी धोतीहरूलाई देखाउँ साथीहरू। मेरो भन्नु त यो छ। अनि अर्को कुरा के भनेपछि साथीहरू, हाम्रो देश कहाँ गएको छ, यो कहाँ गएर सुतेको छ? केपी ओली नालायक प्रधानमन्त्री, यो चौकीदार, यो चोर कहाँ गएर सुतेको छ? तपाई हामी भारतमा अल्पत्र, विदेशको खाडीमा अल्पत्र, विभिन्न ठाउँमा अल्पत्र पर्यौं। यो नालायक ओली कहाँ गयो? हाम्री आमामाथि अर्कोले डोजर चलाउँदा तपाईहरूको मन दुख्यो कि दुखेन साथीहरू? तपाई मलाई भन्नुस्। हाम्री नेपाल आमामाथि भारतले डोजर चलाउँदा तपाईको टाउको माथि टेके जस्तो भयो कि भएन साथीहरू? हामीहरूले यिनीहरूको गुलाम गर्ने समय होइन, हामीहरूले एकजुट भएर अगाडि बढ्ने समय हो। अनि म यी नालायकहरूलाई के भन्न चाहन्छु भने, पहिला त देशका नालायकलाई काटौं, देशका नालायकलाई सिधै माथि पुगाउँ। भारतमा कालापानीमा युद्ध लड्न जानु त काट्नु पर्यो। देशभित्रका पहिला देशलाई काट्नु पर्छ हामीहरू। यत्रो दिन लकडाउन भयो, यत्रो दिन समस्या भयो, यो भयो, तपाईको गाउँदेखि न त कसैको फोन आउन लाग्छ, न त नेपाल सरकारको ध्यानाकर्षण नै भएको छ, न त केही समस्या नै भएको छ। यो समयमा सबै नेपालीहरू एकजुट हुने बेला हो। यो समयमा नेपालीले नेपालीमाथि खिन्दा गर्ने बेला, मारामारी गर्ने बेला, काटाकाटी गर्ने बेला होइन साथीहरू। किनभनेपछि भारतमा अल्पत्र परेका, विदेशमा अल्पत्र परेका, खाडीमा अल्पत्र परेका, पसिना बगाएर नेपालको आर्थिक अवस्थालाई माथि पुगाउने नेपालीहरू आज
अल्पत्र परेका छन्। यसको लागि यो नालायक केपी ओली सरकारले केही गर्न सकेको छैन, न त सला यसले नै समस्याको हल गर्न सकेको छ। हामीले यो प्रधानमन्त्रीलाई राखेर के काम साथीहरू, तपाईँ मलाई भन्न सक्नुहुन्छ। अनि यी देशद्रोहीहरू के गर्दै बसेका छन्, अहिले कहाँ छन्, किन बोल्दैनन्, किन गर्दैनन् साथीहरू, तपाईँ मलाई भन्नुहोस्। र अर्को कुरा के भनेपछि म पटक पटक हजुरहरूको माझमा प्रस्तुत भइरहेको छु र म लाइभ मार्फत हजुरहरूमा आवाज पुगाइरहेको छु भन्न पनि म चाहन्छु। साथीहरू कृपया लाइभ पनि सेयर गर्नुहोला भन्ने अनुरोध गर्दछु। यत्रो समस्या भयो, कालापानीमा आज भारतीय डोजर चलाउँदैछ, कालापानीमा भारतले डोजर चलाउँदैछ। नेपालको प्रधानमन्त्री के हेरेर बसेको, प्रचण्डे चोर के हेरेर बसेको, जनताका सर्वसाधारणका छोराछोरी मारेर के हेरेर बसेको छन् र अझै जनयुद्धका पिता। तपाईँ मलाई भन्नुहोस्, कसरी भन्छन् त्यो चोरलाई जनयुद्धका पिता? तपाईँले भन्नुहुन्छ जनयुद्धको पिता भनेर भन्नुहुन्छ त्यो चोरलाई, त्यो केपीलाई भन्नुहुन्छ तपाईँले? तपाईँ मलाई भन्नुहोस् साथीहरू। हामी यहाँ अल्पत्र पर्यौँ, हाम्रो मेयरले नै कुरा सुनेन, न त प्रदेशको मुख्यमन्त्रीले सुन्यो, न त कसै मान्छेले नै सुन्यो। यत्रो समस्या आयो, यत्रो दुःखको घडी आयो, यो स्थिति हामीले झेल्नु पर्यो। हामी अल्पत्र परेको आज 50औं दिन भइसक्यो। भारतमा यहाँको उद्धार गर्नु त के, जनताको रक्षा गर्नु, जनताको हितको लागि यो सरकारले के कदम चाल्यो साथीहरू, तपाईँ मलाई भन्नुहोस्। अनि अर्को कुरा म के भन्न चाहन्छु भने यो केपी ओली नालायकले त्यो सिंहदरबारभित्र पनि बस्नु अब कदापि राम्रो छैन साथीहरू। यसलाई पनि खुलियाम काट्नुपर्छ, खुलियाम चिर्नुपर्छ, देशद्रोहीहरूलाई नै उडाउनु पर्छ। पछि भारतसँग खुनको होली खेल्न हामी कालापानी जानै पर्छ साथीहरू। अब कति दिन सहेर बस्ने, कति दिन हेरेर बस्ने, तपाईँहरू कति दिन सहेर बस्ने होला, कति दिन हेरेर बस्ने हो, तपाईँ मलाई भन्नुहोस्। यो मुजी केपीलाई काट्नुपर्छ, कम्युनिस्ट दलाल चोरहरूलाई खुलियाम मार्नु। मेरो भन्नु त यही छ। यिनीहरूले राजालाई फालेर आज देशलाई कुन अवस्थामा पुगाएका छन्, तपाईँ मलाई भन्नु साथीहरू। यो घडी आयो, यो दुःख, हामी मनकरी स्वभावका जनता, हामी मनकरी दिलका जनता, हामी मनका जनता भएर गर्दा आज यी चोरहरू हाम्रो माथि खुलियाम किचल्दैछन्। यत्रो दुःख भयो साथीहरू। मलाई त सबभन्दा नराम्रो लागेको दिन, सबभन्दा कालो दिन मेरो जिन्दगीको नेपाल आमाको माथि टाउका टेकेको दिन। भारतको मोदी सरकारले साथीहरू, यो मोदीलाई पनि देखाउनु पर्छ हामी नेपालीहरूले अब एकजुट हौं। त्यसको लागि म सबैमा जति पनि कमरेडहरू छन्, जति पनि यी चोर भ्रष्टाचारीहरू, यिनीहरूलाई खुलियाम काटौं साथीहरू। मेरो भन्नु त यो छ। यो प्रवास नेपालीहरूको, भारतमा अल्पत्र परेका नेपालीहरूको एक आवाज हो साथीहरू। यसलाई शेयर पनि गरिदिनु हुन्न भन्ने पनि म अनुरोध गर्दछु। एकजुट भएर एक कडी विरुद्ध अगाडि बढेर साथीहरू, अब हामीले सिङ्गो देशको रक्षा गर्नु छ, देशलाई नयाँ स्थितिमा पुगाउनु पर्ने छ, देशको मुहान फेर्नु पर्ने छ, देशको स्वाधीनतालाई नि जगाउनु पर्ने छ साथीहरू। अब हामीले हेरेर बस्ने समय होइन। अब हामीले कुनै पनि हालतमा हेर्नु हुँदैन यो केपी ओली नालायकलाई। केपी ओली नालायक त खुलियाम काट्नुपर्छ साथीहरू। यो नालायक प्रधानमन्त्री के कामको साथीहरू, यो नालायक चोर प्रधानमन्त्री के कामको साथीहरू, तपाईँ मलाई भन्नुहोस्। तपाईँ खाडीमा अल्पत्र हुनुभयो, विदेशमा अल्पत्र हुनु पर्यो, भारतमा अल्पत्र हुनु पर्यो, कुन कुन देशमा अल्पत्र छन् नेपालीहरू, यी सबैलाई पहिला नेपाल भित्र केपी ओली नालायक प्रधानमन्त्री, त्यसपछि कालापानीमा खुनको होली खेलौँला, राम्रै सम्भव खेलौँला। पुर्खाले खेल्दै आएको त्यो खुनको होली हामीले किन छोड्ने साथीहरू? हामीले नि खेल्ने हो नि। यो खुनको होलीलाई हामीले नि जितेर देखाउने हो। पुर्खाले जितेका थिए, हामीले पनि जित्ने हो। त्यसको लागि सबै नेपालीले एकजुट हुनुपर्ने हो, सबै नेपालीले सचेत रहनुपर्ने हो। मेरो मान्नु त यो छ साथीहरू। अनि अर्को कुरा, फर्स्ट त हामीले के गर्नुपर्छ भनेपछि, जति पनि भारतसँग मिलेका नेताहरू छन्, ठुला ठुला चोरहरू छन्, यी चोरलाई पनि खुलियाम काट्नुपर्छ साथीहरू। यिनीहरूलाई त खुलियाम मार्नुपर्छ। मेरो भन्नु त यो छ। तपाईहरू माझमा यो कुरा पनि म राख्न चाहन्छु। मैले हजुरहरू माझमा यस्ता कुरा पटक पटक राख्दै आएको छु, पटक पटक भन्दै आएको छु।
प्रवासमा बसेका विदेशमा अल्पत्र परेका सबै नेपालीहरूले एकजुट हुने बेला हो यो। मैले हजुरहरू माझमा पटक पटक कुरा राख्दै आएको छु। यति बेलासम्म पनि जनताले के सुनेर बसेको छ, के गरेर बसेको छ? तपाईँ भन्नुहोस्, यत्रा नेपाली मर्दैछन्, यत्रा नेपाली हुँदैछन्, के गर्दैछ नेपाल सरकार? यो नालायक सरकार राखेर हामीले के काम? जसले जनताको सेवा बुझ्न सक्दैन, मार्का बुझ्न सक्दैन, जसले जनताको पीडा बुझ्न सक्दैन, यो नालायक सरकारलाई राखेर हामीले के काम? यी नालायकका प्रधानमन्त्री पनि, यी नालायकका चोरहरू पनि देशद्रोही जस्तै हुन् साथीहरू। त्यसैले म हजुरहरू माझमा लाइभ मार्फत नै यो कुरा राख्न चाहँदैछु। अब हामी सबै नेपालीहरूले एकजुट हुने बेला आइसकेको छ। कालापानीमा खुनको होली खेल्ने बेला पनि आइसकेको छ। तपाईँ मलाई सपोर्ट गर्नुहुन्छ कि हुँदैन? कृपया कमेन्ट मार्फत भन्न सक्नुहुनेछ साथीहरू। अब नेपाल गएपछि कालापानीमा खुनको होली खेलेरै होली खेल जितेरै आउनुपर्छ। मेरो मान्नु त यो छ साथीहरू तपाईँ माझमा। किन भनेपछि हामी कसको लागि बस्ने? हाम्रो देशै नरहेपछि, हाम्रो जनता नै रहेपछि, हाम्रो स्वाभिमान नै नरहेपछि हामी कसको लागि जिउने, कसको लागि बाँच्ने? आफ्नो देश, आफ्नो शान, आफ्नो एउटा इमेज नरहेपछि हामी कसको लागि बाँच्ने साथीहरू? तपाईँ मलाई यो कुरा पनि भन्नुहोस्, कसको लागि बाँच्ने हामी नेपालीहरू? हाम्रो देश नेपाल लुटिँदैछ, बेचिँदैछ, यस्ता भ्रष्टाचारीहरूले गर्दैछन्। कसको लागि बाँच्ने हामीले? तपाईँ मलाई भन्नुहोस्, कसको लागि बाँच्ने? प्रचण्डको लागि बाँच्ने, बाबुरामको लागि बाँच्ने, यी चोरहरूको लागि बाँच्ने जसले देश लुटेर आज ठुला ठुला महल खडा गरेका छन्, देश बेचेर ठुला ठुला महल बनाएका छन्। तपाईँ जस्ता, हामी जस्ता बेरोजगार जनताका छोराछोरीहरू खाडीमा, विदेशमा मर्दैछन्, भोकभोकै मर्दैछन्। त्यति बेलासम्म पनि यो नालायक सरकार के हेरेर बसेको साथीहरू? तपाईँ मलाई भन्नुहोस्, केपी ओली नालायकलाई, प्रचण्डलाई, जति पनि देशद्रोही दलालहरू छन्, यिनीहरूलाई चोकमा लिएर खुल्याम काट्नुपर्छ साथीहरू। मेरो कुरो त यो हजुरहरूमा माझमा राख्दै आएको छु। कृपया प्रवास नेपालीको तर्फबाट हजुरहरूले लाइभ मार्फत नै सेयर गरिदिनु हुन भन्ने पनि अनुरोध गर्न चाहन्छु साथीहरू। अब हामी सबै नेपालीहरू एकजुट हुने बेला हो यो भनेको मैले तपाईँलाई पटक पटक भन्दैछु। यहाँ बसेर पाएको छैन राम्ररी, टेन्सन, यो लकडाउनको टेन्सन, यो कोरोनाको टेन्सन साथीहरू, कति टेन्सन हामीले झेलेर हिँडेका छौँ, कति टेन्सनहरू हामीले सामना गरेर हिँडेका छौँ। तपाईँ मलाई भन्नुहोस्। र अलि नेटवर्कले गर्दा साथीहरू अलि कुरा राम्रोसँग हुन सकेको छैन र म अझै आइसकेको छु। र अब म के भन्न चाहन्छु भने, केपी ओली नालायक सरकारलाई, ठुला चोरहरूलाई म यो कुरा भन्न चाहन्छु, तिमीहरूको दिन भनेको अब धेरै कम छ। यो दिनभित्रै तपाईँले नसुध्रिएपछि, यो कम दिनभित्रै केपी प्रचण्ड जति पनि देशद्रोहीहरू छौ, तिमीहरूले नसुध्रिएपछि तिमीहरूलाई खुल्याम काटिनेछ, खुल्याम कुकुर मारे झैँ तिमीहरूलाई मारिनेछ। यो कुरा म तपाईँ माझमा भन्दैछु। सबै जनताले, सबै नेपाली जनताले एकजुट भएर, सबै एक भएर, सबैले लडेर अब चाहिँ के गरौँ भनेपछि साथीहरू, जति पनि देशद्रोहीहरू छन्, जसले देशलाई लुटेका छन्, जसले देशलाई अन्धकारतिर लैगेका छन्, देश बेचेका छन्, यिनीहरूलाई खुल्याम चोकमा लिएर काट्नुपर्छ। मेरो भन्नु त यही छ साथीहरू तपाईँ माझमा। खुल्याम रोडमा लिएर काट्नुपर्छ। यो मुजी प्रचण्डे साला गधा, यो मुजी केपी ओली प्रधानमन्त्री, यो नालायक प्रधानमन्त्री चार मृगौला हालेर देश बेचेर यस्तो पापीलाई हामीले राख्ने किन साथीहरू? किन राख्ने यो पापीलाई? यो नालायक मुजी प्रचण्डे, मुजी केपी ओली नालायक सरकारलाई चार मृगौला हालेर यो पापीलाई हामीले किन राख्ने साथीहरू? किन राख्ने? तपाईँ मलाई भन्नुहोस्, किन राख्ने? यसलाई त कुकुर मारे झैँ मार्नुपर्छ, खुल्याम रोडमा काट्नुपर्छ। अब हामी सबै नेपाली जनताले एक हुनुपर्छ। त्यसको लागि सबैको एकजुट हुनु अनिवार्य, सचेत हुनु अनिवार्य जरुरी छ। त्यसको लागि यी चोरहरूलाई मार्न हामी सबै जनताले एक भयौँ भने यी चोरहरूलाई हामीहरूले खुल्याम काट्न सक्छौँ, कुकुर मारे झैँ चोरहरूलाई मार्न सक्छौँ। यो पनि लिएर सुन, किन भनेपछि खाडीबाट मगा, भारतमा अल्पत्र परेका नेपालीहरू पनि मगा। 60 लाख देशभन्दा बाहिर छन्, 60 लाख देशभन्दा बाहिर छन् केपी ओली नालायक सरकार। 60 लाख जनता देशभन्दा बाहिर छन्। ती जनतालाई नेपाल मगा। त्यसपछि कालापानी गएर धोतीको
खुनको होली खेल्नु त बाँकी नै छ। अनि अर्को कुरा के भनेपछि साथीहरू, त्यसको लागि सबै नेपालीले एकजुट हौं। म पटकै यो कुरा भन्दै आएको छु, हजुरहरू सामु म यो कुरा राख्दै आएको छु। म प्रवासको लागि एउटा आवाज उठाउन चाहन्छु। यहाँ अल्पत्र परेका नेपालीहरूको उद्धारको लागि नेपाल सरकारको ध्यान जाओस्। यी चोर नालायकहरूलाई खुलियाम काट्ने मेरो वचन खेर नजाओस्। त्यसको लागि सबै नेपाली साथीभाइहरूले एकजुट भएर हामीले लड्यौं भने, हेर्नु साथीहरू, लकडाउनले गर्दा आज कतिौं दिन भयो राम्रोसँग सुत्न पाइएको छैन, राम्रोसँग खान पाइएको छैन। यो परदेशी जीवनमा हेर्नुस्, तपाईँ भन्नुहुन्छ अल्पत्र परेका नेपालीहरूको जिन्दगी कस्तो छ, हेर्नुस्, अध्यारो यो अध्यारोमा कहाँ जाने हो हामी नेपालीहरूले? कृपया लाइभ पनि सेयर गर्नु होला भन्न अनुरोध गर्दछु। यो अल्पत्र अध्यारोमा हामीले कहाँ बस्ने हो? ब्रिजको तलै बस्ने हो, रोडको तलै बस्ने हो, झोपडी त्यहीँ बनाउने हो नि नेपाली साथीभाइ दिदीबहिनी आफन्तहरू? तपाईँ मलाई भन्नुहोस्, मैले कहाँ जाने? यो अध्यारोमा कहाँ जाने होला भन्नुहोस्? यो साला चोरहरूले गर्दा आज नेपालीहरूको यो दिन पनि आयो। हेर्नु साथीहरू, अध्यारोमा कहाँ बस्ने, कहाँ जाने, कहाँ गएर खाने? जत्रो दिन लकडाउन भयो त्यत्रो दिनदेखि भोक पेटमा खाना गएको छैन राम्ररी, न त राम्ररी सुत्न नै पाइएको छ। तपाईँ मलाई भन्नु साथीहरू, अब कसको के गर्ने? यी चोर प्रचण्डे मुजी केपी मुजीलाई त खुलियाम काट्ने हो साथीहरू। मेरो वचन छ, मेरो त यही भन्नु छ, नेपाली जनतालाई यही भन्दै आएको छु। जो पनि देशद्रोही छ, जो पनि देशलाई लुट्ने छ, जो पनि देशलाई कालो धत्रोमा पुगाउने छ, त्यसलाई खुलियाम काट्ने मेरो वचन खेर नजाओस्। म साथीहरू लाइभ हेरिरहनु भएका साथीहरूलाई म लाइभ मार्फत नै भन्दैछु साथीहरू, त्यसको लागि कृपया लाइभ पनि सेयर गरिदिनु भन्ने पनि म अनुरोध गर्दछु साथीहरू। अब भनेपछि यो हेरेर बस्ने होइन, कानमा तेल हालेर बस्ने होइन। यी मुजी पापीहरूलाई त काट्ने बेला हो, काट्ने बेला। अब यी प्रचण्डे चोरहरूलाई त सिधै खुलियाम काट्ने हो। किन हेरेर बस्ने? कति दिन हेरेर बस्ने? कति दिन सहेर बस्ने? एक दिन हो, 2 दिन हो, उल्टा त्यसमाथि यो साला भारतको दादागिरी। यो भारतले पनि के सोच्छ नेपालीलाई? नेपाली मुजी मान्छे होइन, नेपाली केही गर्न सक्दैन। नेपालीको बारेमा यो भारतले के सोच्छ? नेपालीलाई यो मुजीले के सोचेको छ भन्नुहोस् साथीहरू? तपाईँ भन्नुहोस्, के सोचेको छ यो नेपालीलाई? यो धोतीहरूले के सोचेको छ? कुकुर काटे चाहिँ काट्नु यिनीहरूलाई, काला पानीमा कुकुर काटे चाहिँ। मेरो भन्नु त यो छ, लाइभ मार्फत नै भन्दैछु साथीहरू। यो कुरा सबै नेपालीहरूले बुझ्नुपर्ने हो, एकजुट हुने बेला हो। यो कसैले कसैमाथि दाहा गर्ने बेला होइन। अनि अर्को कुरा, सबै नेपालीले कान खोलेर सुन्नुहोस्, केपी प्रचण्डेलाई त खुलियाम बीच रोडमा लिएर कुकुर चाहिँ काट्नुपर्छ, कुकुर चाहिँ। अब चाहिँ यो सहेर बस्ने बेला होइन, हेरेर बस्ने बेला होइन, कराएर बस्ने बेला होइन। एकजुट हुने बेला हो, देशको लागि केही नयाँ मुहान फेर्ने बेला हो, देशलाई उच्च युगमा लगेर छोड्ने बेला हो। अनि म अर्को, कति दिन सहने यार यो भारतको दादागिरी? कति दिन सहने? तपाईँ त्यस्तै मर्नुभयो, बाउ पनि त्यस्तै मर्नुभयो। यसको दादागिरी देख्दा देख्दै छोरोले नि त्यस्तै गरेर मर्नु पर्यो? परेन नि, कसरी पर्ने? छोरोले नि हेरेरै बस्ने हो? होइन नि साथीहरू, यसलाई त खुलियाम काट्ने हो, खुलियाम। यो मोदीलाई देखाउनु पर्छ, हामी नेपाली भनेका को हौं, वीरका छोराहरू भनेका को हौं, रगत बगाएर अगाडि बढेका छोराहरू भनेका को हौं। साथीहरू ग्रुपमा लाइभ पनि सेयर गरिदिनु न भन्ने पनि अनुरोध गर्छु। छुटेका मित्रहरूलाई पनि यो कुरा राम्रोसँग थाहा होस्। र मेरो भन्नु त यो छ, अब हामी नेपाल गएपछि सबै नेपालीहरूले एकजुट भएर पहिला त देशभित्रका देशद्रोहीहरूलाई काट्नु पर्छ। त्यसपछि छँदैछ सीमामा बसेको एउटा दुश्मन छँदैछ, त्यसलाई चाहिँ प्याज काटे चाहिँ काट्नु पर्छ। खुकुरी चलाउनु पर्छ, सबैले एकजुट हुनु पर्छ, देशको मुहान फेर्नु पर्छ, देशलाई उन्नतिको बाटोमा लैजानु पर्छ। जो पनि कलधुत्रा यी देशद्रोहीहरू हुन् यिनीहरूलाई खुलियाम काट्नु पर्छ। मेरो भन्नु त यही छ तपाईँ माझमा। यो कुरा म राख्दै आएको छु, भन्दै आएको छु, पटक पटक म लाइभ मार्फत तपाईहरू माझमा यस्ता कुराहरू गर्दै आएको छु। किनभने पछि यो बेला हामीले सहेर हेरेर कराएर बस्ने बेला होइन। जो जहाँ बसे पनि हामी नेपाली हौ, हामी नेपालीको छोरा वीर हौ, बुझ्यौ नि? हामी यो अँधेरोमा छौं साथीहरू, यत्रो अँधेरोमा छौं। तपाईलाई कत्रो दिन भयो आज
राम्रोसँग सुत्न नपाएको, राम्रोसँग खान नपाएको, यो अँध्यारो रातमा दिन कटाएर बस्नु पर्दा हामी नेपालीको छोरोलाई कति दुःख भएको होला, कति कष्ट भएको होला, परदेशमा बसेका परदेशका पीडा बुझ्ने मान्छेहरूको स्थिति कस्तो भएको होला। तपाईँ मलाई भन्नु साथीहरू। अब नेपाली जनताले हेरेर बस्नु हुँदैन, कानमा तेल हालेर बस्नु हुँदैन, केपी प्रचण्डलाई सिधै काट्नुपर्छ। मेरो भन्नु त यही छ। र साथीहरू, आजको लागि म लाइभबाट पनि बिदा हुन चाहन्छु भन्ने अनुरोध गर्न चाहन्छु। र साथीहरू, भारतमा बसेका जो साथीहरू मित्र हुनुहुन्छ उहाँले पनि कमेन्ट मार्फत मेरो आइडी मार्फत मलाई जानकारी गराउन सक्नुहुन्छ। यो कुरा पनि म राख्न चाहन्छु। यहाँ बसेका जति पनि अल्पत्र परेका नेपालीहरू छौँ, हामीहरू मिलेर एउटा संगठन बनाऊ। एउटा यहाँबाट नै हामीले संगठन बनाएर प्रचण्ड र केपीको टाउको खुलियाम रोडमा लिएर काट्ने हो। जति पनि देशद्रोही छन्, जति पनि देशलाई लुट्ने, देशलाई अन्धकारतिर लैजाने छन्, यी चोरहरूलाई खुलियाम काट्ने हो। साथीहरू, मेरो वचन छ नेपाल आमालाई, नेपाल आमाको माथि भारतले मुजी डोजर चलाउँदा कुन नेपालीको मन नरहेको होला? तपाईँ मलाई भन्नुहोस्। यो बेला तपाईँले कानमा तेल हालेर बस्ने बेला होइन, सीमामा गएर सिधै उडाउने बेला हो, खुनको होली खेल्ने बेला हो यो। अब हामीले हेरेर बस्नु हुँदैन साथीहरू। र आज चाहिँ म लाइभबाट बिदा हुन चाहन्छु साथीहरू। छोटो समयमा आज म लाइभमा धेरै उपस्थित हुन सकिएन, अलि समयको अभावले गर्दा म आज लाइभबाट बिदा हुन चाहन्छु। हस्त जय नेपाल, जय नेपाल आमा। यो चोरले गर्दा, यो नालायकले गर्दा नेपाल आमामाथि आज यस्तो आँच आएको छ। म यो आँच धेरै दिन आमामाथि रहेको हेर्न चाहँदैन। त्यसैले म सबै लाइभ मार्फत नै भन्दैछु, सबै एकजुट भएर बसौँ। भारतलाई पनि खुनको होली खेलाएर राम्रोसँग धुल चटाएर यो मोदीलाई देखाउँ। यो मोदीको टाउको पनि त्यही काला पानी लगेर काट्ने दिन चाँडै आउने छ। अब यी नेपाली जनताहरूले सबैले बुझ्नुपर्ने हो। यो पनि बुझिरहेका नेपाली जनताहरू मैले भनेको छु। र साथीहरू, यही भन्दै म लाइभबाट आज बिदा हुन चाहन्छु। हस्त जय नेपाल, जय नेपाल आमा। अनि आफ्नो केयर गर्नु होला, सबै साथीहरू आफ्नो रक्षा गर्नु होला भन्ने पनि अनुरोध गर्दछु। चाँडोभन्दा चाँडो केपी ओली मुजीले, प्रचण्ड मुजीले भारतबाट अल्पत्र परेका विदेशबाट कालापानीमा जब 60 लाख जनताहरू भारतबाट विदेशबाट अल्पत्र परेका छन्, नेपाल तब जानेछन् खेलिनेछ खुनको होली। अब चाँडो नै खेल्नु छ खुनको होली। पहिला त देशभित्र रहेका देशद्रोहीहरूको होली खेल्नु छ, त्यसपछि सीमामा रहेको दुश्मन भारत, त्यसलाई पनि खुनको होली राम्रोसँग खेलाउनु छ। मेरो भन्नु त यही छ। ग्रुपमा लाइभ सेयर गर्नुहोस्। सबै नेपालीहरूलाई एकजुट हुन अब नेपालीहरूलाई एकजुट हुन पनि अनुरोध गर्दछु। यो कुरा म भन्दैछु साथीहरू, तपाईँ माझमा पटक पटक राखेकै छु। अब चाहिँ म बिदा हुन्छु साथीहरू। जय नेपाल, जय नेपाल आमा। लभ यु अल, बाई अल। मेरो भोलि साँझ हुनेछ लाइभमा राम्रो तरिकाले आउन। आज चाहिँ अलि समयले अभावले गर्दा यस्तो राम्रो अलि समस्या भोकभोकाइले गर्दा हो कि केले गर्दा हो, 50 दिनदेखि आज खाना नपाएर हो कि साथीहरू, समस्या यस्तो छ। त्यसैले चाहन्छु जय नेपाल।